हेलो गाइज वेलकम ब्याक टु माई ब्लग। 1.5 महिना जस्तो ग्याप पछि आज हामी फेरि आएको छौँ होइन। 1.5 महिना जस्तो चाहिँ काम घर भइरहेको थियो। अनि आज चाहिँ फाइनली हामी सबैजना मिलेर चाहिँ नि जेट स्की जाने प्लान गरेको छौँ होइन। दायाहरू आइसक्नु भयो, केटाहरू तल कोही कुर्दैछन् कोही आउँदैछन् होला। अब 4:30 बजे भनेको छ, सो वी गना हेड सुन है। ल अब चाहिँ हामी चाहिँ निस्क्यौँ है त। केटाहरू सबजना रेडी हो नि, दायाहरू सबजना रेडी हो नि होइन। है त गाइज अब चाहिँ हामी चाहिँ निस्किँदैछौँ है त। ठिक छ दाइ। कस्तो चेकलिस्ट हजुर? ल अब चाहिँ हामी निस्किँदैछौँ है त। कोसँग बोल्दै हो सबुत चाहिँ फेरि? ल यसो हल्का गर्नु है त, यसलाई हल्का गरिदिनु। यो पज गरिदिउँ है गीत चाहिँ है। ल एसी त आउँदै छ तर पनि छाताले गर्दा होला। ल है त पानी पर्ला पर्ला जस्तो पनि छ, हेरौँ पर्छै पर्दैन चाहिँ अब है। त्यही अहिले घामसाम भागेर नि हाफ पनि लगाउनु भएको क्या फेरि। मैले नत्र सनस्क्रिन त केही पनि लगाएन मैले त। दाइ तपाईँ लगाउनु भयो सनस्क्रिनहरू लगाउनु भयो? हजुर यसो हलो भनिदिनु पऱ्यो है केटा हो। ल आमा धेरै पछि भेट भएको। सब ठिक छ, सब ठिक छ। ल विनेश, निकेश अनि सुदीप है। त्यहाँ कोही आइपुगेकै छैन जाँदै गरौँ न। है अब हामी अहिले चाहिँ हाम्रो यहाँ मिटिङ स्पटमा आइपुगेका छौँ होइन। क्या सही छ क्या यो स्पट फेरि? अहिले पछि झन् लाइट साइट बलेर खतरा देख्छ क्या। है सुजन, सुशान्त अनि हाम्रो कृष्ण है। र अब चाहिँ हामी जेटसीतिर जाँदैछौँ। खै त अनि के गाडी लिएर आउने हो कि त्यहीँ छोडिदिने गाडी? अब गाडी उता लिएर आउनु न भाइ। यहाँ पार्किङ के छ, फ्री हो कि के हो? That's supposed to be just 10 jet ski or more. Yeah, I know. I tried to book extra jet ski, but they say max is 10. Yeah, because we ran. We're only going to sit now skis. Alright. We can only do 9 skis per tour guide. Ready? के हो यार, जान दिने ठाउँ पनि रहन्छ त्यहाँ यार।
मेरो नेपाल अहिले होइन अहिले एकछिनमा त्यो धेरै गाउने होइन नि सुरुमा म गाउँला होइन तिमीलाई त्यसरी अनि मेरो नेपाल भन्ने बेला सबैले भन्ने अनि अर्को एउटा जसो गर जे भन त्यति गाउनु पर्यो रातो र चन्द्र सूर्य गाउनै पर्ने भाइ तर यो स्टिक यहाँ पछाडि पनि मिल्छ नि राम्रो टाइट छ क्या यो फुकवाला मात्र छैन चेनवाला छ के चाहिँ बोल्नु होला मैले केटाहरू यार बोल्नुपर्छ सामु दिएको क्या मैले ह्यान्ड रिस्ट उसलाई दिएको क्या ह्यान्ड रिस्ट दिएको क्या सब फास्टमै जान्छ नि त होइन जानु त सब फास्टमै जान्छ नि